अचम्मको लाभदायक भिडियो लिएर आएको छु आज मैले। यो अन्तिमसम्म हेरेर साथ दिनु होला, तपाईको लागि एकदमै उपयोगी भिडियो रहनेछ। नमस्ते, म सुभाष धरेल, क्वालिटी फर्निचर हब लैनचौरबाट। र मेरो अगाडि देख्न सक्नुहुन्छ, हेर्नुस् त कति धेरै स्क्र्याच कुपनहरु रहेका छन्। तपाईको स्क्र्याच कुपनहरु धेरै स्क्र्याच कुपन रहेका छन्। हामीले तपाईको लागि दशैंको लागि स्पेशल अफर ल्याएका छौं, त्यो पनि हात खाली नजाने स्पेशल अफर। हेर्नुस् त, हाम्रो यो स्क्र्याच कुपन रहनेछ। यो स्क्र्याच कुपन स्क्र्याच गर्दाखेरि हजुरलाई 1000 देखि 11000 सम्म क्याशब्याक, मासु बनाउनको लागि चाहिने मिक्सर, त्यससँगै मासुसँगै खाने रोटी मेकर, अनि यो सबै चिल्लो र भुँडी घटाउनको लागि पानी तताएर खाने, अनि आनन्दले तातोमा हिटर लाएर सुत्ने। यो सबै स्पेशल अफर हामीले तपाईहरुलाई ल्याएका छौं। हजुरलाई हरेक सोफा किन्दा मात्र तपाईलाई 15000 देखि 1 लाख 1.5 लाख सम्मको सोफा हामीसँग रहेका छन्। याल सेप, यू सेप, घर अफिसको लागि यो हरेक सोफा किन्दा तपाईले एउटा स्क्र्याच कुपन पाउन सक्नुहुन्छ। तपाईले स्क्र्याच कुपन स्क्र्याच गर्दाखेरि हजुरलाई जे सामान पर्नेछ त्यो लिएर जान सक्नुहुन्छ। र त्यति मात्रै हैन, यो स्क्र्याच कुपन मध्येबाट पनि हामीले बम्पर अफर राखेका छौं। यो बम्पर अफर चाहिँ एउटा हामीले वाशिङ मेसिन दिनेछौं। आजको भिडियोको सुरुवाती भिडियोमै मैले तपाईलाई एकदमै लग्जरी सोफा लिएर आएको छु। यसको मूल्य मात्र 1,05,000 रहनेछ। देख्न सक्नुहुन्छ, यहाँबाट तपाईले सम्पूर्ण यो यू शेपको सोफा, साथै मोबाइल चार्जिङ गर्ने चार्जिङ बोर्ड, कप होल्डर, टुल पनि हेर्नुस् त कति राम्रो टुल रहेको छ। यो टुल साथै टेबल तपाईलाई एकदम कम्प्लिटली यो रेस्ट गर्न मिल्ने रेस्टेबल स्लिपिङ रेस्ट, साथै तपाईको स्टोरेजको लागि यो स्टोर गर्न मिल्ने ह्यान्ड रेस्ट, 15 वर्ष वारेन्टी, फ्री होम डेलिभरी। देख्न सक्नुहुन्छ एकदमै इटालियन डार्क फ्याब्रिकबाट बनेको सोफा। यसमा पनि 50 डेन्सिटीको फर्म, 7 इन्चीको फर्म, यसमा पनि फिनिशिङ गर्दा 8 इन्चीको फर्मबाट बनेको एकदमै लग्जरी रोयल सोफा मात्र 1,05,000 मा, त्यो पनि फ्री होम डेलिभरी, 15 वर्ष वारेन्टी। यसमा पनि हाम्रो स्पेशल बम्पर दशैं अफर त छँदैछ, हजुरलाई छुट्नु होला है। यसमा पनि हामीलाई धेरै कलर अप्सनहरु रहेको छन्, अथवा तपाईले रोजी छाडी तपाईको रुमको साइज अनुसार तपाईलाई मनपर्ने कलरमा पनि बनाउन सक्नुहुन्छ। धेरै कलर अप्सनहरु रहेका छन्, एकदमै लग्जरी सोफाहरु रहेका छन्। हजुरलाई यू शेपको सोफामा पनि तपाईको हरेक डिजाइन अनुसारको टुल, ह्यान्ड रेस्ट, हेड रेस्ट पनि पाउन सक्नुहुन्छ। र यसैगरी मसँग यहाँ एउटा एकदमै फरक कलरको, साथै तपाईलाई यो निकालेर वाश गर्न पनि मिल्ने। देख्न सक्नुहुन्छ यो फर्मको डलप तपाईलाई 6 इन्चीको 50 डेन्सिटीको फर्म निकालेर वाश गर्न पनि मिल्छ। साथै तपाईको टुलको डिजाइन पनि चेयरको टाइपको, तपाईको घरको बच्चाको लागि उपयोगी चेयरको टुल हुनेछ। यो सोफा किन्दा तपाईलाई यो स्क्र्याच कुपन र हात खाली नजाने बम्पर अफर त हजुरलाई थाहा नै छ। नभुल्नु होला स्क्र्याच कुपन लिएर बम्पर अफर ग्र्याब गर्नको लागि। र यसैगरी मसँग अर्को एउटा यू शेपको सोफा रहेको छ। यो चाहिँ इन्डियन फ्याब्रिकबाट बनेको सोफा। मात्र तपाईलाई यो हामीले अहिले 95,000 मा सर्भिस गरेका छौं। यसमा पनि 15 वर्ष वारेन्टी, फ्री होम डेलिभरी तपाईले पाउने फ्यासिलिटीहरु छँदैछ। दशैं स्पेशल अफर, गिफ्ट ह्याम्पर पनि तपाईले अगाडि देख्नु भएको छ। बोल्नु होला, तपाई ढिला नगर्नु होला। दशैंको अफर स्पेशल अफर लिनको लागि 98 61 19 21 80, यो चाहिँ लैनचौरको हनुमान चोकमा रहेको छ। कल गर्नु होला, भिजिट गर्नु होला। फ्याक्ट्रीमा रोजी छाडी लिन सक्नुहुन्छ। यो भन्दा नि सस्तो यू शेपको सोफा पनि रहेका छन्, म देखाउन गइरहेको छु। 1,10,000, 1,05,000, 95,000 को यू शेप हैन। तपाईको आवश्यकतालाई मध्यनजर गरेर अहिले हामीले मात्र 75,000 मा पनि यू शेप ल्याएका छौं। हेर्नुस् त, तपाईको स्पेस अलिकति सानो छ, तपाईलाई अलिकति बजेट कम छ भने तपाईले मात्र यो यू शेपको सोफा, यो देखिराख्नु भएको टोटली यू शेपको सोफा, टेबल, कुसन, टोटली यो यू शेपको सोफा, स्पेस सानो भएको लागि एकदम उपयोगी यो लोकल खाले यू शेपको सोफा मात्र 75,000 मा ल्याएका छौं तपाईलाई। यसमा पनि तपाईलाई फ्री होम डेलिभरी, दशैंको बम्पर अफर, साथै वारेन्टी 15 वर्षको रहनेछ। म यहाँ बसिरहेको सोफा इटालियन फ्याब्रिकबाट बनेको सोफा, कम्प्लिट सेट, टुल, 4 वटा टुल, 5 वटा कुसन, टेबल मात्र तपाईलाई अहिले हामीले 42,000 मा सर्भिस गरिरहेका छौं। हेर्नुस्, सिटको डिजाइन पनि एकदमै राम्रो रहेको छ। एकदमै राम्रो डिजाइनबाट बनेको, कर्नरमा सिसा रहनेछ। यो मात्र 42,000 रहनेछ। यसमा पनि कलर अप्सनहरु धेरै रहेका छन्, हजुरले रोजी छाडी लिन सक्नुहुन्छ। मात्र 30,000 को सोफा। हेर्नुस् त, कर्नरमा सिसा,
कुसन, 4वटा टुल, 5 जना आनन्दले बस्न मिल्ने सोफा मात्र 30,000। यसमा पनि कलर अप्सनहरू सयौं रहेका छन्। साथै फ्री होम डेलिभरी पनि रहनेछ। 10 वर्षको वारेन्टी पनि रहनेछ। कल गर्नुहोला 98 61 19 21 80 लैनचौरको हनुमान चोकमा। साथै दशैंको बम्पर अफर पनि लिन सक्नुहुन्छ हजुरहरूले यो सोफाकै साथमा। क्रिम र कफी कलरको कम्बिनेसनको बनेको सोफा, यसमा पनि धेरै कलर अप्सनहरू रहेका छन्। यो चाहिँ निकालेर वास पनि गर्न मिल्ने सोफा, तपाईको एकदमै लग्जरी सोफा। यो कम्प्लिट सेट कुसन, तपाईले 4वटा टुल कम्प्लिट सेट मात्र 52,000 मा पाउन सक्नुहुन्छ। त्यो पनि फ्री होम डेलिभरीको साथमा। साथै दशैं अफर पनि यसैमा रहनेछ। यसमा पनि कलर अप्सन धेरै रहेका छन्। कल गर्नुहोला अथवा भिजिट गर्नुहोला लैनचौरको हनुमान चोकमा। यसैगरी देख्न सक्नुहुन्छ मात्र 52,000 को सोफामा यो येलो कलर, ब्लू कलर, ब्ल्याक कलर, ग्रे कलर सम्पूर्ण फर्निचरका आइटम तपाईलाई एउटै छाना मुनि, त्यो पनि स्पेशल दशैं धमाका अफरको साथमा। हेर्नुस् त कफी कलर र क्रिम कलरको कम्बिनेसनको यो सोफा, इटालियन ड्याक फ्याब्रिकको सोफा, तपाईलाई वर्षौंसम्म केही नहुने, पानी पनि नछिर्ने एकदमै रोयल सोफा मात्र 62,000 मा कम्प्लिट सेट आउनेछ। कुसन, टेबल, टुल, तपाईलाई 15 वर्षको वारेन्टी, फ्री होम डेलिभरी, दशैंको अफर मात्र तपाईलाई 62,000 मा। कलर अप्सनहरू तपाईलाई रोजी छाडी ब्लू, ग्रे, येलो, मरून सम्पूर्ण कलरहरू पाउन सक्नुहुन्छ। रोजी छाडी लिन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हामीसँग डाइनिङ बेड, 4 पिस दराज, रोयल बेड, त्यसैमाथि तपाईलाई किङ साइजको बेड, 3 पिस दराज, 2 पिस दराज सम्पूर्ण फर्निचरका आइटमहरू पनि पाउन सक्नुहुन्छ। तपाईलाई रोजी छाडी कुन चाहिँ काठको युज गर्नुहुन्छ, रोयल, सिसौ, साल, चिलाउने सम्पूर्ण फर्निचरका आइटमहरू, बेड, दराज, डाइनिङ सम्पूर्णको लागि एउटै छाना मुनि लैनचौरको हनुमान चोकमा सोफासँगै। हेर्नुस् त डाइनिङ कति राम्रा राम्रा रोयल डाइनिङहरू पनि रहेका छन्। साथै रोयल दराजहरू पनि रहेका छन्, 3 पिस दराजहरू पनि रहेका छन्। देख्न सक्नुहुन्छ रोयल बेड, हाइड्रोलिक बेड, साथै तपाईलाई एकदमै गुणस्तरीय रोयलका आइटमहरू पनि एउटै छाना मुनि पाउन सक्नुहुन्छ। हेर्नुस् त एकदमै राम्रो डिजाइनमा रहेको, सोकेस सहित रहेको, पुरै घरै घरमा भएको। हेर्नुस् त एकदमै राम्रो यो दराज, सिसौको दराज, तपाईलाई सिसौको काठको दराज मात्र हामीले तपाईलाई होलसेल मूल्यमा उपलब्ध गराएका छौं। साथै देख्न सक्नुहुन्छ तपाईलाई एकदमै गुणस्तरीय खाले तपाईको प्रिन्टेड वाला 3 पिस दराज, मयूर वाला 2 पिस दराज, तपाईलाई सोकेस वाला 3 पिस दराज, सिसौको 3 पिस 4 पिस दराज, रोयल दराज मात्र तपाईलाई होलसेल मूल्यमा धमाका अफरका साथमा दिइरहेका छौं। कल गर्नुहोला 98 61 19 21 80, भिजिट गर्नुहोला लैनचौरको हनुमान चोकमा। हेर्नुस् त एकदमै लग्जरीको 5 जना बस्न मिल्ने सोफा, ह्यान्डरेस्ट पनि एकदम राम्रो रहेको छ, ब्याक सपोर्ट पनि एकदम राम्रो भएको सोफा, 5 जना बस्न मिल्ने सोफा मात्र तपाईलाई 22,000 मा। त्यो पनि फ्री होम डेलिभरी, दशैंको अफर, साथै तपाईलाई वारेन्टी पनि रहनेछ। तपाईले सम्झिनु होला लैनचौरको हनुमान चोकमा। हेर्नुस् त यो एउटा रातो कलरको तपाईको 221 को सलमान सोफा रहेको छ। यो मात्र तपाईलाई 16,000 मा हामीले काठमाडौँ, भक्तपुर, ललितपुर फ्री होम डेलिभरी गरेका छौं। यसमा पनि तपाईको कलर अप्सनहरू कफी, ब्लू, ब्ल्याक, रेड धेरै कलरहरू पाउन सक्नुहुन्छ। कल गर्नुहोला अथवा भिजिट गर्नुहोला फ्याक्ट्रीमा। दशैं अफर पनि स्पेशल धमाका अफर रहेको छ, छुट्नु होला, फ्याक्ट्री भिजिट गर्ने हार्नु होला है। हेर्नुस् त 221 को सोफा एकदमै डिफ्रेन्ट कलरको तपाईको ह्यान्डरेस्ट रहेको छ। साथै तपाईलाई सिटहरू पनि एकदम राम्रो 5 इन्चीको सिट भएको एकदम हाई क्वालिटीको सोफा मात्र 20,000 मा। त्यो पनि फ्री होम डेलिभरी। 20,000 मध्येमा पनि तपाईलाई दशैं अफर, साथै वारेन्टी पनि रहनेछ। तपाईलाई 10 वर्षको यो वारेन्टी पनि रहनेछ। सम्झिनु होला लैनचौरको हनुमान चोकमा। कल गर्नुहोला 98 61 19 21 80 मा। आउँदै गरेको बडा दशैं, शुभ दीपावली, छठ पर्वको पावन अवसरमा उत्तर प्रगति, दीर्घायु, सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म लगायत मेरो सम्पूर्ण क्वालिटी फर्निचर हबको तर्फबाट हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना। हस्त नमस्ते, शुभ दिन।